हेलो एभ्रिवान। आज हामी स्ट्यान्डर्ड डेभिएसन पढ्छौं र यो स्ट्यान्डर्ड डेभिएसन कुन च्याप्टरको भने मेजर अफ डिस्पर्सन भन्छ है। यो डिस्पर्सनबाट छ र यो मेजर अफ डिस्पर्सनमा यो जुन स्ट्यान्डर्ड डेभिएसन छ यो स्ट्यान्डर्ड डेभिएसन एकदम इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट मध्येको एउटा हो। भनेपछि यो स्ट्यान्डर्ड डेभिएसन यो हैन कि यही च्याप्टरमा काम लाग्छ भन्ने कुरो हैन। स्ट्यान्डर्ड डेभिएसन यस्तो एउटा हो कि धेरै ठाउँमा त्यो कम्पिटिटिभ इक्जाम होस् अथवा युनिभर्सिटीको इक्जाम होस् अथवा स्कुल लेभलको इक्जाम होस् सधैँभरि सोधिराखेको हुन्छ र जति इक्जाम पोइन्ट अफ भ्यूले जति इम्पोर्टेन्ट छ त्यतिकै इम्पोर्टेन्ट यो के रे यसको एप्लिकेसन पनि छ भनेको यो व्यवहारिक पनि त्यतिकै छ। ओके, जुन कुरोलाई एभरेजले द्याट मिन्स मिन मिडियन मोडले मेजरमेन्ट गर्न सक्दैन, डिटरमाइन गर्न सक्दैन, त्यसको क्याल्कुलेसन त्यसको भनौँ न त्यसको एक्ज्याक्ट डेफिनेसन त्यसको एक्ज्याक्ट एप्लिकेसन कसले दिन्छ कसले भन्छ भने स्ट्यान्डर्ड डेभिएसनले भन्छ। भनेको यो लाइभ सिनारियो इक्जाम्पलमा पनि गर्छौँ भने लाइभ सिनारियो भनेको भनौँ न डेली युजेजमा भन्छ अथवा कुनै इन्डस्ट्रीमा काम गर्नु पर्यो भने यो स्ट्यान्डर्ड डेभिएसनले धेरै ठुलो रोल खेल्छ। कुनै कम्पनी लसमा गइराखेको छ कि प्रफिटमा छ अथवा 5 वर्षपछि कहाँ जान्छ, 10 वर्षपछि कहाँ जान्छ, अहिले क्वालिटी कस्तो छ के छ भन्ने कुरो सबै यो स्ट्यान्डर्ड डेभिएसनको इम्पोर्टेन्ट रोल हुन्छ त्यो है त। अब एउटै प्यारामिटर टेस्ट गरेर त्यो कम्पनीको अथवा कुनै इन्डस्ट्रीको अथवा जुनसुकै स्कुलको अथवा कलेजको अथवा स्टुडेन्टको इन्डिभिजुअलको भनौँ न कसैको पनि सबै थोक थाहा पाउन सकिँदैन। तर पनि अब मिन भयो र स्ट्यान्डर्ड डेभिएसन भयो भने त्यसको धेरै कुरो हामी मेजरमेन्ट गर्न सक्छौँ। ठीक छ। अब यो स्ट्यान्डर्ड डेभिएसनमा जस्तै अब यसको पनि हामीले सिरिज अनुसार पढ्नुपर्ने हुन्छ। इन्डिभिजुअल सिरिजको लागि, डिस्क्रिट सिरिजको लागि र कन्टिन्युअस सिरिजको लागि फर्मुला लेख्ने हो, एउटा प्रब्लम सल्भ गरिदिने हो भने भयो र पास्ट क्वेसन यसरी आउँछ र यहाँ युज गर्छौँ भन्ने पनि भयो। तर यो स्ट्यान्डर्ड डेभिएसन यहाँ मात्र हैन कि सिभी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने बेला पनि सिभी को युज गर्छौँ, भेरिएन्स निकाल्ने बेला पनि स्ट्यान्डर्ड डेभिएसनको युज गर्छौँ। भनेको स्ट्यान्डर्ड डेभिएसन आफैमा स्ट्यान्डर्ड डेभिएसनको प्रब्लम सोध्यो भने त्यसमा त निकाल्नै पर्छ, क्याल्कुलेट गर्नै पर्छ। त्यो बाहेक सिभी निकाल्न भनिदियो, सिभी कोएफिसिएन्ट अफ भेरिएसन भनिदियो अथवा भेरिएन्स निकाल्न भनिदियो। अब भेरिएन्स निकाल्न भने पनि त्यहाँ हामीले स्ट्यान्डर्ड डेभिएसन हामीलाई राम्ररी थाहा छ र स्ट्यान्डर्ड डेभिएसन निकाल्न आउँछ भने भेरिएन्स निकाल 1 मिनेटमा पनि सकिन्छ। 1 मिनट पनि लाग्दैन भेरिएन्सको लागि। यदि तपाईको स्ट्यान्डर्ड डेभिएसन मजाले पढ्नु भएको छ भने भेरिएन्स पढ्न केही पनि टाइम लाग्दैन, त्यसैको स्क्वायर मात्रै गरिदिने हो। त्यसै गरी यो कोएफिसिएन्ट अफ भेरिएसन स्ट्यान्डर्ड डेभिएसन र मिन भयो भने भयो, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न सकिन्छ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन त आज हामी पढ्छौँ। स्ट्यान्डर्ड डेभिएसन भइसकेपछि यो दुईटा च्याप्टर पनि कम्प्लिट हुन्छ। यो दुईटा च्याप्टर नभएर दुईटा टपिक कम्प्लिट हुन्छ भनौँ। ठीक छ। त्यही भएर यो स्ट्यान्डर्ड डेभिएसन अति नै इम्पोर्टेन्ट छ। अब इन्डिभिजुअल डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको फर्मुलाहरू के हुन्छ त्यो लेखाउनु भन्दा पहिला अलिकति मैले तपाईलाई यसको कन्सेप्ट दिन खोजिरहेको छु। अब यो स्ट्यान्डर्ड डेभिएसन भनेको सिम्पल एउटा भाषामा तपाईले के बुझ्नुस् भने अब जतिपय मिन मिडियन मोड पढ्यौं, स्ट्यान्डर्ड क्वार्टाइल डेसाइल पर्सेन्टाइल भन्यो सबै सेन्टरको कुरा गर्छ। एभरेजले के गर्छ भने सेन्टरको कुरो गर्छ, बिचतिरको अब्जर्भेसनको बिचतिरको भ्यालु निकाल्ने काम गर्छ। तर यो स्ट्यान्डर्ड डेभिएसनको एक्चुअल मिनिङ के हो भने एभरेज भ्यालुबाट कति डेभिएट छ, कति स्क्याटर्ड छ भन्ने कुरो गर्छ। कसले? स्ट्यान्डर्ड डेभिएसन। स्क्याटर्ड सेन्ट्रल भ्यालु भन्दा कति डेभिएट छ, सेन्ट्रल भ्यालु भन्दा द्याट मिन्स एभरेज भ्यालु भन्दा जति धेरै यसको डेभिएसन छ त्यसलाई हामी धेरै स्ट्यान्डर्ड डेभिएसन भन्छौँ। यसको स्ट्यान्डर्ड डेभिएसन धेरै छ भन्छ र जुन एकदम सेन्टर्ड छ त्यसको के भन्छ हामी यसलाई के भन्छौँ त यो यसको स्ट्यान्डर्ड डेभिएसन कम छ भन्छौँ। सिम्पल भाषामा यसरी बुझ्नुस्। जस्तै एउटा तपाईलाई इक्जाम्पल दिए, एउटा मान्छे कुनै टार्गेटलाई हिट गरिरहेछ एकैछिन है, यो टार्गेटलाई हिट गर्नु छ, यो मिन पोइन्ट हो। ठीक छ। अनि अर्को एउटा यो मान्छे छ, ठीक, यो मान्छे यहाँ एउटा मिन छ, एउटा यो मान्छेले हिट गरिरहेछ। मानम यो रामले हिट गरिरहेछ, यहाँ श्यामले हिट गरिरहेछ। ठीक छ। अब सुन्नु, अब हिट गर्नु यो कलरलाई, यो कलर जुन गरिएको छ त्यसलाई हिट गर्नु छ है। यो साइज सेम छ, दुईटैको इक्वल साइज छ, दुईटै। अब हेर्नुहोस् हिट गर्दाखेरि
5 चोटि रामले एउटा हिट उसको यहाँ आयो, हिट गर्दाखेरि ठोक्दाखेरि मान्नु न यहाँ टार्गेट लिएको छ र हिट गरिरहेछ भने एउटा यहाँ आयो, अर्को यहाँ आयो, अर्को यहाँ आयो, अर्को यहाँ आयो अनि अर्को यहाँ आयो है। 5 वटा हिट गरेछ, 5 वटा हिटमा यसरी गएछ। ठीक, श्यामको के भएको छ भने एउटा यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, 4 वटा भयो, अर्को यहाँ छ भने हेर्छ भने क्वालिटी अफ हिटिङ, कसलाई हिट गर्ने राम्रो कसको छ त यही छ, यो सेन्टर भैलुको वरिपरि नै छ। तर यहाँ हेर्नुहोस् कुनै टाढा छ, कुनै यसको ठेकान छैन यो कहिलेसम्म, यसलाई राम्रो क्वालिटीमा लिँदैन। यदि मानौँ यसलाई ट्रेनिङ भइरहेछ, प्रहरीको ट्रेनिङ गराइरहेछ, यसरी दियो भने कसलाई सिलेक्सन गर्ने सम्भावना बढी हुन्छ? श्यामको। मिन त एउटै छ यहाँ, मिन त यो गोलो गोलो मिन भन्यो, तर यहाँ के दियो यसको कन्सिस्टेन्सी छ के, यसको हिट गर्ने चान्सेस हाई छ तर यसको हिट गर्ने चान्सेस एकदम कम छ। ठीक छ, अर्को तपाईलाई इक्जाम्पल मैले लिए सुन्नुस्। के भने कुनै स्कुलमा 10 जना स्टुडेन्ट 10 क्लासमा थियो अथवा 12 क्लासमा 10 जना स्टुडेन्ट थियो। सुन्नुस् यहाँ 10 जना स्टुडेन्ट्स थियो। 10 जना स्टुडेन्ट्समा यो 10 जना स्टुडेन्ट्स थियो एउटा क्लासमा अनि 10 जना स्टुडेन्ट्सलाई पढाइयो। इक्जाम लिँदाखेरि 100 मार्क्समा कति त 100 मार्क्समा सुन्नुस् यहाँ 100 मार्क्समा कसैको के आयो, कसैको 10 आयो, कसैको 12 आयो, कसैको 20 आयो, कसैको 30 आयो है। अब पास मार्क्स यो 100 मार्क्स फुल मार्क्स हो, पास मार्क्स तपाईको पास मार्क्स यो पास मार्क्स कति हो 35 नै हो मानौ। ठीक छ, अब यो एउटा दुईटा तीनटा चारवटा भयो। यहाँ तपाईको 22 छ, 33 छ, 34 छ, 35 छ, 40 छ र 90 छ। एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 वटा भयो। ठीक, यो रिजल्ट के हो त 2028 को हो। ठीक छ, ये रिजल्ट आयो। पास मार्क्स कति थियो 35। कति जना पास भयो त 3 जना पास भयो। ठीक छ, नो प्रब्लम, केही छैन। ठीक, अब फेल कति जना भयो त 7 जना फेल भयो। कति जना फेल भयो 7 जना फेल भयो। ठीक, अब हेर्नुस्, अब फेरि पढाइयो स्कुलले, फेरि अर्को वर्ष यो भयो। अर्को स्टुडेन्टलाई जस उसको अब के अरे स्कुलको क्वालिटी कस्तो भइरहेछ, राम्रो छ कि छैन। फेरि अर्को वर्ष 10 जनाको एडमिसन लियो एउटै क्लासमा, 10 जना अर्को स्टुडेन्ट हो यो। फेरि यो यिनीहरूको मात्रै होइन, अर्को स्टुडेन्ट छ र त्यो स्टुडेन्टको 10 जनालाई पढाउँदाखेरि के भइदियो, कसैको मार्क्स 30, कसैको 25, कसैको 28, 29, 34, 33 आयो। ठीक छ, 1 2 3 4 5 6 भयो अनि यो 34 छ। ठीक, 7 भयो। एकजनाको 35 आयो, एकजनाको 37 आयो र कसैको 90 आयो अथवा 88 आयो। ल ठीक छ, हेर्नुस् अब हेर्नुस् फेरि यहाँ पनि यो 2018 यो 2019 को रिजल्ट हो। 2019 को रिजल्ट यो हो। अब हेर्नुस् यो तपाईको यहाँ हेर्नुहुन्छ 3 जना फेल, 3 जना फेल, यहाँ सरी 3 जना यहाँ पास छ, यहाँ पनि 3 जना पास, फेल 7 जना यहाँ पनि, 7 जना यहाँ पनि। अब यदि मिन निकाल्ने हो भने कसैले यसो क्याल्कुलेसन गर्छ, एभरेजको क्याल्कुलेसन गर्छ पास मार्क्स। ए पहिला पनि 3 जना पास थियो, यसपालि पनि कोही स्कुलको क्वालिटी केही राम्रो भएको छैन। यसो हेर्दाखेरि त हाईएस्ट 90 थियो, अहिले त 88 भनेको क्वालिटी खस्क्यो त भने पनि हुन्छ, तर हैन। जब तपाईले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहुन्छ र स्ट्यान्डर्ड डेभिएसनबाट के थाहा पाउँछ, हैन फेल त भएछन् तर एकदम हेर्नुस् पास मार्क्स 35 हो। प्राय जसो फेल हुनेको हेर्नुस्, फेल हुनेको मार्क्स त्यो 35 भन्दा धेरै तल छैन। यहाँ हेर्नुस् त फेल हुनेमा यिनीहरूको मार्क्स कति एकदम कम थियो त, एकदम कम थियो यिनीहरूको मार्क्स। तर यिनीहरूको हेर्नुस् त मार्क्स यसमा के छ, यहाँ मार्क्स
के भइराखेको छ, बढिराखेको छ। अब धेरै स्केटर छैन, फेल हुनेहरू नजिकै छन्, नजिक पास मार्क्सको नजिकै छन् भनेको यो क्वालिटी गुड क्वालिटी भयो, स्कुलको क्वालिटी राम्रो भएको छ। यसमा यो स्ट्यान्डर्ड डेभिएसनले भन्छ, मिनले भन्दैन। यसमा क्वालिटी राम्रो भएको छ किनभने मिन भ्यालुभन्दा कम डेभिएसन छ र यो राम्रो मान्छ के, तर यसलाई नराम्रो मान्छ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको मिनिङ के हो? स्केटर सेन्ट्रल भ्यालुभन्दा कति स्केटर छ, कति डेभिएट छ, त्यो कुरो जनाउँछ। यो कुरो तपाईको दिमागमा बस्नु पर्यो। यो सबै कुरो मिनले नै डिफाइन गर्न सक्दैन, सबै कुरो मिनले नै व्यवहारिक रूपमा लान सक्दैन। जहाँ मिन फेल हुन्छ प्रायःजसो कुरोहरू के हुन्छ, स्ट्यान्डर्ड डेभिएसनले अस्पष्ट डिसिजन दिन्छ। त्यसरी कुरा बुझ्दा भयो। ल अब यो के भयो त, स्ट्यान्डर्ड डेभिएसनको बारेमा हामीले सिम्पल काम यो बुझ्यौँ। ल अब त्यसपछि हामीले स्ट्यान्डर्ड डेभिएसनको बारेमा सिधै अब हामी फर्मुलातिर जाउँ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भइसकेपछि आज हामी इन्डिभिजुअल सिरिजको सल्युसन पनि गर्छौँ। ओके, ल अब हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुलातिर जाउँ। अब यसको फर्मुलामा हामीले के इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसको छुट्टै फर्मुला युज गर्छौँ। ल पहिला यहाँ मैले बनाएँ इन्डिभिजुअल सिरिज, यो फर्मुला सम्झिनु है त। त्यसपछि यहाँ डिस्क्रिट अथवा कन्टिन्युअस, यो दुईटैको लागि भयो। डिस्क्रिट र कन्टिन्युअस दुईटैको लागि, डिस्क्रिट कन्टिन्युअस सिरिज दुईटैको लागि फर्मुला एउटै हुन्छ। ल तर निकाल्ने प्रोसेस फरक हुन्छ। ओके, ल हेर्नुहोस् अब इन्डिभिजुअल सिरिजमा हामी 4वटा फर्मुला लेख्छौँ। के लेख्छौँ? 4वटा फर्मुला लेख्छौँ। तर तपाईको इक्जाममा प्रायःजसो युनिभर्सिटी लेभलको इक्जाममा यही मेथडबाट गर भनेर भन्दैन, 4वटा फर्मुला युज गर्नु पर्दैन। तपाईलाई कुन फर्मुला इम्पोर्टेन्ट छ त्यो पनि म भन्छु, तर यहाँ लेख्नको लागि 4वटा लेख्छु। अलिकति टाइम लाग्छ तपाईले कुल भएर पढ्दाखेरि क्लियर भएर नै पढ्नुस्। अलि टाइम लागे पनि मजाले हेर्दै र यसलाई मजाले नोट गर्दै, तर तपाईलाई कुन चाहिन्छ, कुन फोकस गर्नुलाई सबै कुरो म भन्छु। त्यही भएर यो अलि भिडियो लामो हुन जान्छ, लेख्दाखेरि अलिकति हुँदाखेरि नआतिनुस्, एउटै अलि बिस्तारै पढौँ तर कम्प्लिट हिसाबले पढौँ। ओके, ल हेर्नुहोस् इन्डिभिजुअल सिरिजको लागि अब हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसनको नोटेसन हामी सिग्माले गर्छौँ। यसरी सिग्मा लेख्छौँ। यसको नाम के हो? सिग्मा भन्छ, अथवा नेपालीको तपाईको यसरी 6 लेखिदिनुस् के, सरी इंग्लिशको 6 लेखिदिनुस्। यो 6 लेखिदिनुस्, अलिकति यहाँ बटारिदिनु होला है। ठीक छ, 6 चाहिँ सिग्मा हो के। स्ट्यान्डर्ड डेभिएसनको नोटेसन के? सिग्मा। स्ट्यान्डर्ड डेभिएसनको नोटेसन के? सिग्मा बुझ्नुस्, त्यति हो। अब हेर्नुस् 1 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन सर्ट फर्ममा एसडी भने सिग्मा लेखेँ। अब हेर्नुस् यहाँ के छ? समेसन x माइनस x बार स्क्वायर डिवाइड बाई n, यहाँ स्क्वायर रुट हुन्छ है त। ठीक छ, यसलाई हामी भन्छौँ एक्चुअल मिन मेथड भन्छौँ है। लेखाउँछु, डोन्ट वरी, सुन्नुस् यहाँ। अब इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिज कस्तो हुन्छ मैले यो भन्दा धेरै भिडियोहरू बनाइसकेका छु। इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअस, सेन्ट्रल टेन्डेन्सीमा त्यही नै कुरा गरेका छु। इन्डिभिजुअल सिरिजमा तपाईले सिम्पल भाषामा के बोले, डाटाहरू सिंगली लिस्टेड हुन्छ र यहाँ फ्रिक्वेन्सी हुँदैन, त्यसरी बुझ्दा भयो। ठीक, र इन्डिभिजुअल सिरिजमा स्मल n को युज गर्छौँ। कुनै बुकले ठुलो n को युज पनि गरे हुन्छ, समस्या भएन। ल ओके, x माइनस x बार ब्र्याकेटमा छ, यो समेसन हो अनि यो स्क्वायर छ। ठीक, x बार भनेको मिन हो। यसलाई भन्छ एक्चुअल मिन मेथड। के भन्छ यसलाई? एक्चुअल मिन मेथड। ठीक, ल त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु समेसन x स्क्वायर अपन n माइनस समेसन x अपन n को होल ब्रैकेट गरेर स्क्वायर गर्नु होला है त। समेसन x अपन n को ब्रैकेट होल को स्क्वायर हो यो। ठीक छ, यहाँ x स्क्वायर को समेसन, यो र यो फरक कुरो है। कतिपयलाई त यसैमा केही फरक लाग्दैन, यो यसमा र यसमै कतिपयले झुकिनुहुन्छ, यो समस्या, यो केही लाग्दैन, एउटै कुरो हैन।
यहाँ कुनै डाटाको सम गरेर जोडेर त्यसको स्क्वायर गर्नु छ। यहाँ डाटालाई स्क्वायर गरेर जोड्नु छ है। जस्तै यहाँ हेर्नुहोस्, एउटा डाटा 1 छ, 2 छ, 3 छ भने यसको मिनिङ भइदियो के त 1 + 2 + 3 गर्ने। अनि यो जोडिसकेपछि कति भइदियो त हेर्नुहोस् त, यो भनेको कति 1 2 3 3 6 भयो। यो समेसन x = 6 भयो यसको। अब यो भनेको 6 समेसन 6 भयो अनि 6 को स्क्वायर हो यो। तर यो भनेको कस्तो हो भने 1 को स्क्वायर प्लस 2 को स्क्वायर, 2 को स्क्वायर, यो 3 को स्क्वायर कति भयो हेर्नुहोस् त, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 9 र 4 कति 9 4 या 9 भयो अनि यहाँ 1 9 10 10 4 14। यहाँ के भइदियो त, यो भनेको 14 हो, यो भनेको 14 हो। तर यो भनेको कति हो समेसन x भनेको यो 6 को स्क्वायर गरेका छौँ। त्यही भएर यो र यो भ्यालुमा फरक हुन्छ। एउटालाई स्क्वायर गरेर सम गर्नु छ, अर्कोलाई सम गरेर जोडेर स्क्वायर गर्नु छ। त्यही भएर यहाँ नजिक्नुहोस्, यो भनेको जोड्ने हो त्यसपछि स्क्वायर गर्ने हो, यसलाई स्क्वायर गरेर जोड्ने हो है। त्यही भएर कन्फ्युज नहुने है त। ल यसलाई हामी के भन्छ, किनभने यो क्याल्कुलेसनमा धेरै जसोको बिग्रिन्छ कि टेबल बनाउने बेला पनि बिग्रिन्छ। म सिकाउँछु कहाँ तपाईँको समस्या आउँछ म भन्छु तपाईँलाई। यो भनेको डाइरेक्ट मेथड भन्छ। के भन्छ, डाइरेक्ट मेथड भन्छ। त्यसपछि अर्को फर्मुला छ सुन्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु समेसन d² अपन n माइनस समेसन d/n को होल स्क्वायर, यो स्क्वायर रुट बन्छ। यसलाई भन्छौँ डाइरेक्ट मेथड भन्छ। सरी, यसलाई सर्टकट मेथड भन्छ। के भन्छ, सर्टकट मेथड भन्छौँ। वेयर d भनेको के हो हेर्नुहोस् यहाँ, वेयर d भनेको x - a हो, ए भनेको एज्युम्ड मीन हो। यो के हो, एज्युम्ड मीन हो। यो कुरो बुझ्नुपर्छ, ठीक। यो के हो, एज्युम्ड मीन हो। कुरो क्लियर। अब सुन्नुहोस्, यहाँ कतिपयको बुकमा यहाँ यु लेखेको हुन्छ, डी को ठाउँमा यहाँ यु लेखिया हुन्छ, u² लेखिया हुन्छ, यहाँ यु लेखिया हुन्छ र वेयर u = x - a लेखिया हुन्छ। त्यो चिन्ता नलिनुहोस्, यहाँ तपाईको जे लेखे पनि कुरो एउटा, नोटेसनले खासै केही फरक पार्दैन है। तर प्राय जसो बुकमा यो डी नै लेखेको हुन्छ, ठीक छ। त्यही भएर कसैको यु छ, कसैको भी छ भने त्यो नोटेसनले अप्ठ्यारो नमान्नुहोस्। तपाईको बुकमा जे नोटेसन छ त्यही नोटेसन युज गर्दा पनि हुन्छ, ओके। तर प्राय जसो यही नै नोटेसन युज गर्छ। अब यहाँ कतिपयको बुकमा यो सानो ए हुँदैन, यहाँ ठुलो ए लेखिया हुन्छ। अनि भिडियो पढ्नुहुन्छ भन्नुहुन्छ, ओ सरले त अर्कै नि दिमाग खराब हो, मैले त यो प्र्याक्टिस गरेको थिएँ, यसरी भयो, तनाव आउँछ। त्यो तनाव लिनु पर्दैन, जे छ त्यही नै हो, केही फरक पर्दैन नोटेसन्सहरूले, ठीक छ। अब यहाँ यो नोटेसन्सले यहाँ फरक पर्छ, स्ट्यान्डर्ड डेभिएसन। अब यहाँ तपाईँले x लेखिदिनु भयो, यहाँ z लेखिदिनु, यो फरक पर्ने हो कि, किनभने यो नोटेसन सिग्माको सिग्मा नै हुन्छ, अरू यहाँ नोटेसन फरक पर्छ। तर यो फर्मुलाको नोटेसनहरू तपाईँ फरक पार्न सक्नुहुन्छ, यहाँ समस्या हुँदैन, ठिक छ। ल त्यही भएर यो हल्ला गर्ने कराउने अथवा सर यो भएन त्यो भएन त्यो केही पनि फरक पर्दैन, ओके। ल सुन्नुहोस्, डी भयो। त्यसै गरी अब थर्ड के अरे 4 नम्बरमा हामी के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु समेसन d' भन्छौँ, d' को स्क्वायर डिवाइड बाई n भन्छौँ माइनस समेसन d' n को होल स्क्वायर। सुन्नुहोस् यहाँ, अनि इन्टु यहाँ याच भनिदिन्छ। एउटा टर्म आयो याच, यो याच भनेको के हो सुन्नुहोस् यहाँ, पहिला वेयर d' भनेको x - a अपन याच हो, d' भनेको x - a अपन याच हो र याच भनेको कमन फ्याक्टर हो। के हो, कमन फ्याक्टर हो।
यहाँ क्लास हाइट हुँदैन, प्रायः जसो स्टुडेन्टले पढ्ने स्टुडेन्ट एक यो त यहाँ भनेको क्लास हाइट यो होइन, यहाँ भनेको कमन फ्याक्टर हो, कमन लिन्छौँ एउटा, जे पाए त्यही लिदिन्छौँ, जुन हामीलाई आवश्यकता हुन्छ त्यही लिदिन्छौँ। ठिक छ, यो ठिक छ। यो यहाँ छुट्टै छ, यो स्क्वायर रुटमा यो सबै छ, यो यहाँ छुट्टै छ, यो इन्टु हो, यो एक्स छैन, यो इन्टु हो। ठिक, यति कुरो के भयो त, यो चारवटा फर्मुला भयो, एक्चुअल मिन मेथड, डाइरेक्ट मेथड, सर्टकट मेथड, अनि यसलाई सर्टकट मेथड भन्यो, त्यस तीनटा भयो। त्यसपछि यसलाई हामी के भन्छ, यो मेथड भनेको स्टेप डेभिएसन मेथड, स्टेप डेभिएसन मेथड हो। यो कुन मेथड हो, स्टेप डेभिएसन मेथड हो। ठिक छ, कुरो क्लियर भयो, यहाँसम्म केही अप्ठ्यारो छैन होला। अब सुन्दिनुहोस् यहाँ, तपाईको मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको यो दुईटा फर्मुला हो, यो दुईटा मोस्ट इम्पोर्टेन्ट। तपाईँ युनिभर्सिटी लेभलको हुनुहुन्छ, तपाईको जस्तै एमबिएस को एमपिएमा अथवा ब्याचलर लेभलमा यही मेथडबाट गर भनेर भन्दैन, त्यहाँ नभनेको यो दुईटा तपाईले मात्रै गर्नु होला। बाँकी जुन छ बिबिएसहरुको भयो, बिबिएसमा पनि खासै भन्दैन यही मेथड गर, त्यही मेथड भन्दैन, तपाईँ पनि यही गर्नुहोस्। कम्पिटेटिभ इक्जाममा पनि स्ट्यान्डर्ड डेभिएसन मात्रै भनेको हुन्छ, यो यसरी नै निकाल्नुहोस्। हो, स्कुल लेभलमा यो मेथडबाट गर, त्यो मेथडमा तोकेको हुन्छ, त्यो जुन मेथड भने हुन्छ त्यही मेथडमा गर्नु होला। तर इम्पोर्टेन्ट यो दुईटा, यो डाइरेक्ट गर्नुहोस् अथवा सर्टकट गर्नुहोस्, यो बाहेक अरू नगर्नुहोस्। ठिक छ, अब हेर्नुहोस्, यो दुईटै फर्मुला एउटा यो एक्स को ठाउँमा डी भएको छ, तपाईलाई फर्मुला सम्झिन पनि अप्ठ्यारो छैन, फर्मुला सम्झिन एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, यो एक्स को फर्ममा छ, यो डी को फर्ममा छ, अरू केही पनि होइन। एक्स भनेको भ्यारिएट भयो, भ्यारिएट भ्यालु हो। एन भनेको नम्बर अफ अब्जर्भेसन हो, एन भनेको नम्बर अफ अब्जर्भेसन, त्यो कुरो तपाईलाई थाहा हुनुपर्छ। एन भनेको के हो, नम्बर अफ अब्जर्भेसन। एक्स बार भनेको मिन, एक्स बार भनेको मिन हो, एक्स बार भनेको मिन, एन भनेको नम्बर अफ अब्जर्भेसन। आई थिंक तपाईले सेन्ट्रल टेन्डेन्सीको कुराहरू मिनहरू यताउति पढ्नुपर्छ भने तपाईलाई अप्ठ्यारो हुँदैन। ठिक छ, अब यो कुन मिन हो, अर्थमेटिक मिन नै हो, सबैलाई समस्या के अरे थाहा भएको कुरो हो। एन भनेको नम्बर अफ अब्जर्भेसन, कुनै डाटा दिएको छ 1 2 3 4 भनेको एन कति भयो त, 1 2 3 4, मानौँ यहाँ यसरी दियो भनेको 1 2 3 4 5 6, 6 वटा भयो। एन को नम्बर कति, एन कति 6 भयो, एन 6, त्यसरी हामी काउन्ट गर्छौं। ठिक छ, एन भनेको नम्बर अफ अब्जर्भेसन। यो फर्मुला तपाईलाई सम्झिन केही अप्ठ्यारो छैन। अब हेर्नुस्, कतिपय केसेसमा यतातिर हामीले के गर्नुपर्ने हुन्छ, यो कुरोहरू गर्दाखेरि यो मिनको पनि एक्चुअल मिन मेथड पनि हाल्नै पर्ने हुन्छ। त्यो भएर यो स्पेशल केसमा युज गर्ने, तर त्यो स्पेशल केस भनेको हाइपोथेसिसमा आउँछ र त्यहाँको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने छुट्टै छ। त्यहाँ हामीले स्ट्यान्डर्ड डेभिएसन यो मेथडबाट निकाल्दैन, त्यहाँ बायस र अनबायस त्यो छुट्टै छ। त्यही भएर हाइपोथेसिसको स्ट्यान्डर्ड डेभिएसन कोही हेर्दै हुनुहुन्छ भने यो आएर तपाईले यहाँ कन्फ्युज नहुनु होला। त्यहाँको स्ट्यान्डर्ड डेभिएसन त्यस्तै हो, यहाँको स्ट्यान्डर्ड डेभिएसन यो जेनरल स्ट्यान्डर्ड डेभिएसन हो। ओके ल, त्यही भएर यो कुरो चाहिँ भयो इन्डिभिजुअल सिरिजको। आई थिंक फर्मुलामा तपाईलाई समस्या छैन होला, फर्मुलाको इच एन्ड एभ्री टर्म मैले बुझाएँ। अब डिस्क्रिट र कन्टिन्युअस सिरिजको फर्मुला हेरौँ। ओके ल, अब हेर्नुस्, अब यहाँ पनि चारवटा फर्मुला हुन्छ, चारवटा मेथड यहाँ पनि छ। ठिक छ, यही एक्चुअल, डाइरेक्ट, सर्टकट र एज्युम्ड सर्टकट र स्टेप डेभिएसन मेथड, चारवटा मेथड यहाँ पनि छ। यो मेथड, यो मेथड, यो मेथड र यो मेथड। ठिक छ है। अब सुन्नुहोस्, यो पहिला अब यो फर्मुलाबाट सबै घोक्ने हैन, कसरी चेन्ज भइरहेछ त्यो हेर्नुस्। डिस्क्रिट र कन्टिन्युअस सिरिजमा के हुन्छ, डिस्क्रिट र कन्टिन्युअस सिरिजमा तपाईको फ्रिक्वेन्सी हुन्छ। डिस्क्रिट र कन्टिन्युअस सिरिजमा के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। त्यही भएर त्यहाँ फ्रिक्वेन्सी इन्क्लुड गर्छौं, अरु केही पनि हैन। हेर्नुस् यहाँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के भइदियो, सिग्मा इज इक्वल टु एफ अनि एक्स माइनस एक्स बार को स्क्वायर अपन ठुलो एन, के गर्ने, ठुलो एन राख्दिने, यही नै हो, अरु केही पनि हैन। यसैलाई हामी के भन्छौं, एक्चुअल मिन मेथड हो। ठीक,
यहाँ फरक के छ हेर्नुस् त, यही मैले एफ राखिदिएको हो नि त यहाँ एफ, किनभने यसमा फ्रिक्वेन्सी थिएन इन्डिभिजुअलमा, मैले एफ राखिन, यहाँ फ्रिक्वेन्सी छ, त्यही भएर अब मैले यहाँ एफ राखिदिएको अनि यो एन को ठाउँमा ठुलो एन गरिदिएको, अनि यही फर्मुला के भइदियो, डिस्क्रिटको फर्मुला भइदियो। सिम्पल छ, केही छ र केही पनि छैन। यसरी गर्ने हो क्या, मेमोराइज गर्दाखेरि अलिकति, नत्र भने घोक्दै खत्तम हुन्छ। तपाईँ एकचोटि दिमागमा राख्नुहोस्, त्यसपछि एउटा प्रब्लम सल्भ गरिदिनुहुन्छ, दिमागमा एकैचोटि बसिहाल्छ। जहिले पनि यो स्क्वायर रुटमा राख्नु होला है त, सबै यो डाटाहरू स्क्वायर रुटमा, यो यहाँ मात्रै फरक छ, स्क्वायर रुटभन्दा बाहिर छहरू सबै स्क्वायर रुटमा छ, ठिक छ। माथिको तलको सबै यो टर्म नै स्क्वायर रुटमा छ, ठिक। अब 2 नम्बरमा यहाँ हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन सिग्मावती अनुसार गर्नुहोस् त के हुन्छ। अब यहाँ पनि एफ हुन्छ, यहाँ पनि एफ हुन्छ, सानो एनको ठाउँमा ठुलो एन, कुरो सक्यो। भनेको एफ एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ एक्स अपन एन को होल स्क्वायर है त। ल प्राय जसोको यहाँ बिग्रिन्छ यो निकाल्ने बेलामा, सरी यो समेसन छ, समेसन यहाँ समेसन छ, समेसन एफ एक्स स्क्वायर, ठिक, अनि समेसन एफ एक्स अपन एन को होल स्क्वायर, यो प्राय जसोको बिग्रिन्छ। यहाँ म देखाउँछु क्याल्कुलेसन गर्ने बेला है। यसमा केही नै होइन, यहाँ एफ थप दिएको, यहाँ एफ, यो सानो एनलाई ठुलो एन, यो भयो के त डाइरेक्ट मेथड, ठिक छ, नयाँ केही पनि छैन यहाँ। अब यहाँ थर्ड नम्बरमा स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टू समेसन के त एफ डी स्क्वायर अपन एन माइनस समेसन एफ डी अपन एन को के रे होल स्क्वायर, अरू केही पनि छैन। तपाईलाई यो आउँछ भने यो किन आउँदैन, किनभने यो फर्मुला र यो फर्मुलामा केही होइन, नोटेसन मात्रै फरक, एक्स को ठाउँमा डी, अरू केही पनि चेन्ज भएको छैन। यसलाई हामी के भन्छौँ, सर्टकट मेथड भन्छौँ, ठिक छ। यसलाई के भन्छौँ, सर्टकट मेथड भन्छ। त्यसपछि अर्को आउँछ के त 4 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन सिग्मा, अनि यहाँ के त समेसन एफ डी स्क्वायर अप डी डैश भनौँ, यहाँ अब डी डैश भनिदिउँ है, डी डैश स्क्वायर अपन एन माइनस समेसन एफ डी डैश अपन एन को होल स्क्वायर, अनि यो स्क्वायर रुटमा हुन्छ, अनि बाहिर याच हुन्छ, बाहिर याच हुन्छ। वेयर भनेर डी डैश भनेको के लेख्छौँ, वेयर डी डैश भनेको के त एक्स माइनस ए अपन याच नै हो, ठिक। अब यहाँ डी को भ्यालु, डी भनेको त्यही नै हो, एक्स माइनस ए नै हो, यहाँ अरू टर्म केही चेन्ज भएको छैन, मात्रै तपाईलाई यसमा चेन्ज हुने कुरोहरू के छ त्यो हेरिदिनुहोस्। यसमा चेन्ज हुने भनेको यो डी को त्यही हो, डी भनेको एक्स माइनस ए यहाँको लागि पनि हो, यो डी भनेको एक्स माइनस ए यहाँको लागि हो, यो डी डैश भनेको एक्स माइनस ए अपन एच यहाँको लागि पनि हो, डी डैश भनेको एक्स माइनस ए अपन एच यहाँ पनि हो, मात्रै एन र एन फरक छ। यहाँ भनेको यो एन भनेको ठुलो एन भनेको सम अफ फ्रिक्वेन्सी हो, के त सम अफ फ्रिक्वेन्सी हो, सम अफ फ्रिक्वेन्सीज हो, तर यो सम अफ फ्रिक्वेन्सी हो, तर स्मल एन भनेको नम्बर अफ अब्जर्भेसन हो, अरू केही पनि छैन। हुन त एक्चुअल सानो एन र ठुलो एन भनेको एउटै कुरो हो, तर यहाँ डाटाको लागि छुट्टा छुट्टै राखिन्छ, नत्र भने एक्चुअल मिनिङ बुझ्नुहुन्छ भने एउटै कुरो हो, त्यतातिर एक्चुअलतिर नजानुहोस्। ओके ल, अब यो भयो सम अफ फ्रिक्वेन्सी, एन को भयो, यहाँ भनेको एक्स बार भनेको पनि मिन नै हो, एक्स बार मिन नै हो, ठिक छ। एक्स बार निकाल्ने फर्मुला छ हामीसँग, मिन को फर्मुला छ, हो कि हैन। अब मिन भनेको एक्स बार भनेको यहाँ के गर्छौँ, समेसन एफ एक्स अपन एन निकाल्छौँ, अनि यहाँको मिन कसरी निकाल्छौँ, एक्स बार भनेको समेसन एक्स अपन एन निकाल्छौँ, यहाँको मिन त त्यही त हो नि, ठिक छ। यो मिन को फर्मुला, यो मिन तपाईले पढ्नु भएको छ भने तपाईलाई भयो, हैन भने यही कुरो ल। ओके ल, सुन्नुहोस् यहाँ, अब यति कुरो भइसकेपछि यहाँ तपाईको फर्मुला कम्प्लिट हुन जान्छ, यसमा नयाँ नौलो केही पनि छैन, ठिक छ। अब यसमा पनि तपाईले फर्मुला यो दुईटालाई मात्रै बढी फोकस गर्नु होला है त,
यो दुईटालाई फोकस गर्नु होला। स्ट्यान्डर्ड डेभिएसनको यो डाइरेक्ट मेथड र सर्टकट मध्ये एउटा गर्नु होला। सबभन्दा बेटर हुन्छ सर्टकट। तपाईलाई क्याल्कुलेटर कम थिच्नु पर्ने हुन्छ। यो डाइरेक्ट गर्दा डाटा ठुलठुलो आइदियो भने के क्याल्कुलेटर बढी थिच्नु पर्ने हुन्छ। अरु त्यति हो, अरु हैन भने यसमा फरक केही पनि छैन। एन्सर जुनसुकैबाट गर्नुस् एन्सर चाहिँ एउटै आउँछ, समस्या छैन। ठीक छ ल। त्यसो भए अब त हामीले के गर्यौं त, यो सबै कुरो हामीलाई थाहा भइसक्यो, फर्मुलाहरू हामी गरिसक्यो। अब फर्मुला गरिसकेपछि यहाँ तपाईलाई अलिकति भन्नुपर्ने कुरो के छ हेर्नुस्। यहाँ h भनेको कमन फ्याक्टर हो। डिस्क्रिट सिरिजमा पनि h को मतलब कमन फ्याक्टर हुन्छ। यो डिस्क्रिट सिरिजमा पनि h को मतलब कमन फ्याक्टर हुन्छ। तर कन्टिन्युअस सिरिजमा h को मतलब हुन्छ के त क्लास हाइट, क्लास इन्टरभल, क्लास हाइट अथवा क्लास साइज भन्छ। h भनेको कन्टिन्युअस को लागि, h भनेको क्लास हाइट हुन्छ यो। ठीक भनेको 10 to 20 छ भने h को भ्यालु कति 10, 22 मानम यहाँ 10 to 30 छ भने h कति त यहाँ 20 क्लास हाइट कन्टिन्युअसमा। तर डिस्क्रिट र इन्डिभिजुअलमा h को मतलब कमन फ्याक्टर हुन्छ। भेरिएट भ्यालुबाट कुनै एउटा कमन फ्याक्टर लिदिन्छ हामीले। ठीक छ, किनभने पछि ब्यालेन्स गरेर त्यो त गर्नु नै छ, एन्सर जति लिए पनि केही फरक पर्दैन। ओके ल, यो भयो के त फर्मुलाहरू तपाईले दुईटालाई बढी फोकस गर्नु होला। यो गर्नु पर्दैन, तर मैले पढाउने बेलामा अब मैले चारैवटा मेथडबाट सल्भ गर्छु एउटा, त्यसपछिको प्रब्लमहरू मैले दुईटा मेथडबाट गर्छु। आज मैले इन्डिभिजुअल सिरिजको एउटा डाटा लिन्छु र इन्डिभिजुअल सिरिजको डाटा लिएर तपाईलाई चारैवटा मेथडबाट सल्भ गर्छु अहिले। ओके, किनभने फिट गरिदिन्छु तपाईलाई आइडिया हुन्छ। ल हेरौँ यहाँ। अब मैले तपाईलाई यहाँ कसो क्याल्कुलेसन गर्दैछु त, स्ट्यान्डर्ड डेभिएसन कस्तो सिरिज हो हेर्नुस् त। यसमा फ्रिक्वेन्सी सिक्वेन्सी केही छ? केही पनि छैन। के हो त इन्डिभिजुअल सिरिज हो। अब इन्डिभिजुअल सिरिजको चारैवटा मेथडबाट, दैट मिन्स एक्चुअल मिन मेथड, डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेरिभेसन मेथड, चारै मेथडबाट म निकाल्छु। तपाईको एक्जाममा कुनै एउटा मेथड बनेको हुन्छ, तीनवटा चारवटा मेथडबाट भनेको हुँदैन। तर हामी यो फर्स्ट भिडियो स्ट्यान्डर्ड डेभिएसनको र यो फर्स्ट भिडियो हुने भएकोले तपाईलाई चारैवटा, किनभने कुन राम्रो, मैले त भने 1 र 2 नम्बर बढी युज गर्नु होला। क्वेसन नम्बर डाइरेक्ट र सर्टकट गर्नु होला मैले बोलेको छु। तपाईलाई कुनै अर्को राम्रो लाग्न सक्ला कि सर मलाई त यही इजी लागिरहेछ, यही गर्छु कि भन्दा गर्दा पनि भयो, केही समस्या भएन। ओके ल, त्यही भएर तपाईलाई यहाँ मैले तपाईलाई के भन्छु, यो जति पनि कुराहरू म गर्छु अब सबै टेबल, चारवटा टेबल बनाउनु पर्छ अथवा एउटै टेबलमा गरे भने तपाईले सम्झिन गाह्रो हुन सक्छ। त्यही भएर अब टेबल बनाएर सबैको स्टेप गरे भने यो भिडियो लामो हुन जान्छ। त्यही भएर मैले यसलाई मैले टेबल बनाएँ, त्यसपछि मैले टेबलबाट यो यसरी सल्भ गरेर बुझाइदिन्छु भने तपाईलाई भइहाल्छ। भिडियो पनि सानो हुन्छ, किनभने यो धेरै तपाईलाई फर्मुला आयो, फर्मुला भयो र टेबल निकाल्न जान्नुभयो भने काम सक्यो। ठीक छ ल। अब त्यसपछि मैले टेबल बनाउँछु र टेबल बनाइसकेपछि तपाईलाई अगाडि कुरा लाग्छु। यसैलाई मैले तपाईलाई सल्भ गर्नको लागि चारवटा टेबल बनाएको छु। यो चारवटा टेबल हेरेर नआत्तिनुस् है त, आत्तिनु पर्दैन, केही छैन, एकदम सिम्पल छ। कहाँबाट टेबल आयो सबै इच एन्ड एभ्री टर्म म बोल्छु। ठीक छ, तपाईलाई एक्जाममा यो चारवटा टेबल पनि बनाउनु पर्दैन। इन्डिभिजुअल सोधेको छ भने चारवटा मध्ये कुनै एउटा बनाए पुग्छ र एउटैबाट क्याल्कुलेसन गरे हुन्छ सबै। ओके ल, अब मैले यहाँ सिकाउनु पर्ने भएकोले सबै कुरो गरिरहेको छु। अब हेर्नुस् यहाँ क्याल्कुलेट स्ट्यान्डर्ड, त्यही भएर तपाईले मजाले आफ्नो नोट बनाउनु होला। भिडियो हेर्दै नोट बनाउँदै जानुभयो भने यो पटक भिडियो हेर्नु पर्दैन। ओके ल, सुन्नुस् यहाँ क्याल्कुलेट स्ट्यान्डर्ड डेभिएसन भनिएको छ, यो डाटा दिएको छ। अब कसैले भन्छ सर यो त एक्स वाई कहाँबाट तपाईले ल्याउनु भयो, एक्स त छँदै छैन, यो त डाटा यसरी दिएको छ। सल्युसन लेख्नुस्, लेट गरिदिनुस्। लेट के गरिदिनुस्, सल्युसन लेखेर यही के गरिदिनु भने लेट गरिदिनुस्। यही यहाँ ठाउँ छैन, मैले लेखिदिएँ। लेट एक्स के हो त गिभन भेरिएट भ्यालु हो, गिभन भेरिएट भ्यालुज हो भनेको यही डाटालाई मैले एक्स मानिदिएँ भनेर लेखिदिएको छु। तपाईको एक्जाममा यो लेट एक्स गिभन भेरिएट भ्यालु लेख्न बिर्से पनि यो यसरी लेखिदिनु भयो भने पनि समस्या हुँदैन। तर नबिर्सुनुहोस्, यो सकेसम्म यो जे डाटा छ एक्स वाई जेड उसले त भनेको छैन, त्यही भएर हामी एक्स भनिदिएको हो यहाँ
टेबल बनाउनको लागि। ठिक छ ल, अब यो पहिलो नम्बर टेबल हेर्नुहोस्, टेबल नम्बर 1, टेबल नम्बर 2, टेबल नम्बर 3, टेबल नम्बर 4। प्रत्येक स्टेप के अरे प्रत्येक हुन त एउटै टेबलमा म सबै बनाउन सक्थेँ, तर तपाईँलाई सजिलो होस् भनेर, प्रष्ट होस्, क्लियर होस् भनेर मलाई छुट्टै छुट्टै टेबल बनाएर मैले गर्दैछु। एउटा फर्मुलाको लागि चारवटा फर्मुला छ, चारवटा फर्मुलाको लागि चारवटा टेबल बनाएको छ। ल हेर्नुहोस्, यहाँ पहिलो टेबलमा के गरेको छु हेर्नुहोस्, एक्सको भ्यालु यहाँ कति छ, 60 छ, 65 छ, 70 छ, 75 छ, 80 छ, यसमा केही पनि गरेको छैन। ठिक छ, अनि यसलाई सम गरिदिनुहोस्, यो समेसन, यसलाई के भन्छ, सम। यो एक्स भनेको एक्सको भ्यालुलाई जोड दिने हो, समेसन भनेको जोड्ने भनेको 60 प्लस 65 प्लस 70 प्लस 75 प्लस 80 गरिदिनु भयो भने कति आउँछ, 350 आउँछ, 350 आयो। कति आयो, समेसन एक्स भनेको 350, यसलाई सम गरिदिएको। ठिक छ, यहाँसम्म केही समस्या छैन। ओके, अब यो एक्स स्क्वायर भनेको कसरी निकाल्ने थाहा छ, सबैलाई थाहा छ। कसैलाई थाहा छैन, स्क्वायर निकाल्ने पनि थाहा छैन भने तब त गाह्रो हुन्छ। ल ठिकै छ, केही छैन। 60 को स्क्वायर कति, 60 को स्क्वायर गर्नुभयो भने कति, 6, यो भनेको 60 × 60 हो नि त, भनेपछि कति भइदियो त, 36 अनि 2टा 0, 3600। त्यसै गरी 65 को स्क्वायर निकालेको हो, 70 को स्क्वायर निकालेको हो, 75 को स्क्वायर निकालेको हो, 80 को स्क्वायर निकालेको हो, स्क्वायर गरिदिनुहोस् अनि यहाँ सम गरिदिनुहोस्। यसलाई 36 भनेको 3600 प्लस 4225 प्लस 4900, यो सबैलाई जोड्दै जानुभयो भने प्लस 5625 प्लस 6400 जोड्नुभयो भने कति आउँछ, 24750 आउँछ, 24750 आयो। यसलाई सम गरिदिनुहोस्, स्क्वायर गरेर सम गरिदिनुहोस्। यहाँसम्म केही समस्या छ कसैलाई, केही समस्या छैन। अब एउटा फर्मुला हामीले डाइरेक्ट मेथडमा के सिकेका थियौँ हेर्नुहोस् त, वी हैव डाइरेक्ट मेथड हेर्नुहोस् त, वी हैव स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टू के सिकेका छौँ त, डाइरेक्टमा हेर्नुहोस्, समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स अपन एन को होल स्क्वायर, यही फर्मुला सिकेको हो नि त हामी। ठिक छ, यहाँसम्म कसैलाई केही समस्या छ, किन यही फर्मुला लेखे, किनभने टेबलमा यो फर्मुला अनुसार नै टेबल बनाइन्छ के। समेसन एक्स चाहिएको हो, समेसन एक्स निकाले, एक्स स्क्वायर को समेसन चाहिएको हो, त्यो निकालेको छु मैले। ठिक छ, जे चाहिएको छ त्यही अनुसारको टेबल बनाइन्छ, टेबलमा आल्तु फाल्तु कुरो राखिँदैन। कसरी त, फर्मुला थाहा छ भने टेबल तपाईँले बनाइहाल्नुहुन्छ, समस्या हुँदैन। ठिक छ, त्यही भएर नत्र भने कसैले टेबलमा के राख्ने, जे फर्मुलाले डिमान्ड गर्छ त्यही टेबलमा राख्ने हो कि। ल अब यसमा हेर्नुहोस् त, यो कति भइदियो त, समेसन एक्स स्क्वायर, यो भ्यालु आएको छ। अब फेरि भ्यालु राखेर यसको स्क्वायर गर्ने होइन, अलरेडी यही भ्यालु राखिदिने हो, 24750। एन भनेको नम्बर अफ अब्जर्भेसन, एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा छ, 5 गरिदिने। ठिक, त्यसै गरी माइनस समेसन एक्स कति छ, 350 अपन 5, 350 डिवाइड बाई 5 को के त स्क्वायर छ। फर्मुला यही हो कि होइन भन्नुहोस् त, यही फर्मुला हो, राखिदिएको। ठिक छ, ल अब यहाँ हेर्नुहोस् त, यसलाई डिभाइड गरिदिनुहोस् अनि यसलाई, अब यसलाई डिभाइड गरेर स्क्वायर गर्नु होला, यसलाई डिभाइड गरेर स्क्वायर गर्नु होला। यहाँ डिभाइड गर्नुहुन्छ भने हेर्नुहोस् त, 350 अपन 5 गर्नुभयो भने कति आउँछ त, यो कति आइदिन्छ भन्नुहोस् त, यो 7 × 5 = 35, 70 आयो होइन, अनि 7 × 7 = 49 भयो, यो 49 भयो। अब यसलाई डिभाइड गर्नुहोस् त, 24750 डिभाइड बाई 5 गरिदिनु भयो भने यो कति आउँछ, 4950 आउँछ। यो डिभाइड गर्नुहोस्, क्यालकुलेटर थिचिदिनुहोस्, त्यसपछि माइनस यसलाई डिभाइड गर्नुभएको थियो, डिभाइड गर्दाखेरि कति, 350 डिभाइड बाई 5 गर्दाखेरि 70 आयो, 70 को फेरि स्क्वायर गर्नुभयो भने कति आयो त, 4900 आयो, अनि यो स्क्वायर रुटमा बन्यो। ठिक छ, अझ यसलाई गर्नुहुन्छ भने कति आयो त, स्क्वायर रुट अफ 50 आयो। स्क्वायर रुट अफ 50 हुनु भनेको 7.071, एन्सर नियर अबाउट यही त हो नि। ठिक छ, केही छ यसमा, केही नबुझेको कुरो छ हेर्नुहोस् त।
ठिक छ, कुरो बुझ्यो? सिम्पल छ, क्याल्कुलेसन केही पनि छैन। ल त्यसो भए मैले यहाँबाट डाइरेक्ट यहाँ यो स्टेप मैले हटाउँछु, किनभने यति बुझिसक्नुभयो तपाईँले कसरी क्याल्कुलेसन भ्यालु राखेर क्याल्कुलेसन गर्दैछु। यहाँ ठाउँ छैन, त्यही भएर मैले यसको एन्सर यही तल लेखिदिन्छु। हेर्नुहोस् त तल देखिरहेछ कि छैन? ओके, देखिरहेछ, क्लियर छ, यहाँ क्लियर नै छ भने मैले यही नै लेखिदिएँ। यो भ्यालु मैले हटाएँ है त। ल यहाँ ठाउँ नभएकोले मैले हटाएँ। कति भइदियो त? कति एन्सर आएको थियो भन्नुहोस्? 7.071 आएको थियो, अथवा स्क्वायर रुट अफ 50। 50 स्क्वायर रुटमा छ, त्यसरी लेख्दा पनि एन्सर भयो। ठिक छ। ल यो भयो के त? हामीले यो कुन मेथड गर्यो? डाइरेक्ट मेथड गर्यो। डाइरेक्ट मेथड गरिसक्यो हामी, डाइरेक्ट मेथड गर्यौं। ठिक। अब एक्चुअल मीन मेथड, एक्चुअल मीन मेथड चाहियो। सुन्नुहोस् यहाँ, एक्चुअल मीन मेथडमा यहाँ एक्स त ठिक छ, जस्ताको त्यस्तै राखेका छौँ। 60, 65, 70, 75, 80 यो त सबैमा एउटै छ, सबैमा एउटै छ, केही समस्या छैन। ल अब यो टर्म कसरी आयो त? एक्स बार निकालेको छौँ। एक्स बार कहाँबाट निकालेको छौँ? हेर्नुहोस् त, एक्स बारको फर्मुला, एक्सको मिन समेसन एक्स अपन एन हो कि होइन? अब यो मिन पनि आउँदैन भने त गाह्रो हो नि त। यो समेसन एक्स कति छ? 350 छ, 350 छ। यहाँ जोडे पनि त्यही आउँछ, यहाँ जोडे पनि त्यही आउँछ, किनभने सम गर्नुभयो भने समेसन एक्स त जहाँ पनि, नत्र भने यो टेबलमा छुट्टै, यो टेबलमा छुट्टै र यो टेबलमा छुट्टै, यो टेबल समेसन एक्स आउँछ, आउँदैन, सबैमा एउटै हो नि त है। त्यही भएर अब यहाँ कति भइदियो त? 350 डिवाइड बाई एन। एन को भ्यालु कति? एन को भ्यालु 1 2 3 4 5 5 छ भने कति भइदियो त? मिन 70 भयो, 70 भयो। मिन कति? 70 आयो। अब सुन्नुहोस् यो, अब यो भ्यालु डी भनेको के त? एक्स माइनस, सरी यहाँ छौँ हामी, यो 2 नम्बरमा छ, एक्स माइनस एक्स बार। डी भनेको के त? सरी डी त निकाल्नु छैन, एक्चुअल मिन मेथडमा डी चाहिएको छैन है, यतातिर आइदिरहेछ। ओके, सम्झिनु भयो नि कुरो त? सम्झिनुहोस्। ठिक छ। ल अब यहाँ एक्स माइनस एक्स बार चाहिएको छ। एक्स माइनस एक्स बार भनेको के त? एक्स 60 माइनस 70 गर्ने भने कति? माइनस 10, त्यही माइनस 10 लेखेको छु। 65 माइनस 70 कति? माइनस 5, माइनस 5 लेख्यो। 70 माइनस 70 0, 70 माइनस 70 0, 75 माइनस 70 5, 80 माइनस 70 10, यही लेखिदिएको। यो कुरो बुझ्नुभयो? अब यो कुरो भइसकेपछि त यसैको स्क्वायर लेखेको हो नि त। एक्स माइनस एक्स बार भइसकेपछि एक्स माइनस एक्स बारकै स्क्वायर हो यो है। अब यहाँको यता यो 10 को स्क्वायर 100, 5 को स्क्वायर 25, 0 को 0, 5 को 25, 10 को 100। ठिक, यसरी नै कुरा भयो। ठिक छ। अब सुन्नुहोस्, अब यो भइसकेपछि यो मैले समेसन गरिनँ, किनभने यो फर्मुलामा चाहिएको छैन भने किन समेसन यसको गर्नु? हामीलाई के फर्मुला थाहा छ? हेर्नुहोस् त, अब यसलाई स्क्वायर गरेर हेर्नुहोस्, स्क्वायर गर्दा यो कतिपय झुकिनुहुन्छ, माइनसको स्क्वायर होस् अथवा प्लसको स्क्वायर जहिले पनि पोजिटिभ नै हुन्छ। त्यही भएर क्याल्कुलेटरमा तपाईँले थिच्दाखेरि 10 को स्क्वायर थिच्नु होला। यो त सानो सानो छ, तपाईँले आफै गर्न सक्नुहुन्छ होइन। ठुलो भ्यालु आयो भने माइनस नथिच्नु होला, किनभने माइनसको स्क्वायर प्लसै हुन्छ, प्लसको स्क्वायर त प्लसै हुन्छ। ठिक छ। हुन त स्ट्यान्डर्ड डेभिएसनको जुन भ्यालु आउँछ त्यो पनि नेगेटिभ आउँदैन, पोजिटिभ भ्यालु नै आउँछ। स्ट्यान्डर्ड एउटा दिमागमा राख्नु होला, जहिले पनि एन्सर जुन स्ट्यान्डर्ड डेभिएसनको आउँछ नि, जुनसुकै मेथडबाट गर्नुहोस् स्ट्यान्डर्ड डेभिएसनको एन्सर पोजिटिभ नै आउँछ, नेगेटिभ आउँदैन। भनेको माइनसमा एन्सर हो, -3 -4 -2 आउँदैन, ध्यान रहोस् त्यो, किनभने स्क्वायर रुटमा छ। स्क्वायर रुटबाट निस्क्यो भने पोजिटिभ नै निस्किन्छ। यहाँ इमेजिनरी नम्बर यताउति कुरो गरिन्छ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन के हुन्छ? जहिले पनि पोजिटिभ हुन्छ। यो पनि माइन्ड मेकअप राख्नुहोस्, सजिलो हुन्छ तपाईँले। ल अब हेर्नुहोस्, वी ह्याभ भनेर, वी ह्याभ, अब स्ट्यान्डर्ड डेभिएसन यसको हेर्नुहोस् त, सिग्मा इज इक्वल टु के लेखिदिने हो त? एक्चुअल मिन मेथड एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन गरिदिने हो। अब कसैले भन्छ सर यहाँ त एफ चाहियो, यहाँ एफ चाहियो, एफ इन्डिभिजुअल हो, इन्डिभिजुअलमा एफ कहाँबाट आउँछ? मामा घरबाट आउँछ? आउँदैन नि त, आउँदैन। भनेपछि के हो त?
यो डिस्क्रिटमा र कन्टिन्युअसमा एफ हुन्छ, त्यही भएर फर्मुला जे पाए त्यही लेख्ने होइन। ओके ल सुन्नुहोस् यहाँ, अब यसको भ्यालु राख्नु सिधै कति आएको छ 250 भनेपछि 250 डिभाइड बाई n भनेको कति 5 भइदियो। अब यो स्क्वायर रुटमा चाहिएन र चाहियो, यो स्क्वायर रुटमा राखिदियौँ, के भयो त यो कति भइदियो त हेर्नुहोस् त 5 स्क्वायर रुट अफ 50 यो पनि भयो कति आयो त 7.071 यो पनि एन्सर आयो नि त। थिच्नु होला जति आउँछ त्यही नै हो, स्क्वायर रुट अफ 50 एन्सर आयो, सिम्पल। यसलाई के भनिदियो हामी एक्चुअल मिन मेथड, के भन्यौँ एक्चुअल मिन मेथड। हामीले भनेको हो होइन, बुकले नै भनेको, यही नै हामी सिकेका छौँ, मिन मेथडबाट निकालेको, मिनबाट मिनको हेल्पले निकालेको, त्यही भएर एक्चुअल मिन मेथड भनेको। ठिक छ ल, यति कुरो भयो। अब सुन्नुहोस्, यो फर्मुलाको डिमेरिट छ यहाँ त। अहिले तपाईँलाई सजिलै लाग्यो होला सर, सजिलो त यो छ हो, यहाँ त सजिलो छ, तर यही मिन यदि पोइन्टमा आइदिएको भए, मान्नुहोस् यो मिन केही डाटा यस्तो डाटा पनि हुनसक्छ जहाँ मिन निकाल्नु भयो र तपाईँको भ्यालु आइदियो 7.25 आइदियो अथवा 8.35 आइदियो, पोइन्टमा आइदियो भने त अब तपाईँले पोइन्ट क्यालकुलेसन गर्न यति झ्याउ भइदिन्छ तपाईँको कि यहाँ तपाईँको बिग्रिन्छ। त्यही भएर यो फर्मुला हतपत युज गर्ने होइन, एक्चुअल मिन मेथड त गर्ने नै होइन। यदि क्वेसन्समा बाध्यतापूर्वक गर्नुपर्ने छ भने गर्ने, नत्र भने एक्चुअल मिन मेथड नगर्नुहोस्, नत्र भने त्यो थाहा हुँदैन मिन कति आउँछ। टेबल बनाउँछौँ, मिन निकाल्छौँ, पोइन्टमा आइदिन्छ, ओहो अब त फस्यो त, टाइम थोरै हुन्छ एक्जाममा, अब कहाँ जाने त, न पल्टिने न अब फर्केर त्यो क्यान्सल गरेर गर्नु भनेको टाइम लाग्छ, अगाडि बढ्नु भनेको पनि टाइम लाग्छ। त्यही भएर यहाँ फसिन्छ कि, त्यही भएर यो पोइन्टमा यसलाई त चलाउँदै नचलाउनु एक्चुअल मिन मेथड। अब जहाँ छ क्वेसन्समै भनेको छ भने त चलाउनै पर्छ। ओके ल, यो पनि काम भयो, एक्चुअल मिन मेथडबाट पनि हामी गऱ्यौँ। ठिक छ ल, अब हेर्नुहोस्, अब के रह्यो एक्चुअल मिन मेथडबाट भयो। अब हामी के गर्छौँ, यो भयो मैले। अब यहाँ हेर्नुहोस्, यो थर्डमा हेर्नुहोस्, एक्स जस्ताको त्यस्तै डी भनेको एक्स माइनस ए भनेको छु, ए भनेको एजुम्ड मिन भनेको छु। हेर्नुहोस्, अब ए भनेको कुन भ्यालु लिने, ए को कुन भ्यालु 60 लिन पनि पाइयो, 65 पनि लिन पाइयो, 70 75 जुन पनि लिन पाउँछ, हामीसँग फ्रिडम छ, जुन पनि लिन पाइन्छ। तर तपाईँ हामी के सिम्प्लिसिटीको लागि लिएको हो, इजी लिनको लागि हो, इजी बनाउनको लागि हो, इजिली तरिकाले क्यालकुलेसन गर्नको लागि लिएको हो भने त हामीले अलि सोचे बुझेर नै लिनुपर्छ। र सोचे बुझेको मतलब न धेरै सानो भ्यालु लिनुस्, न धेरै ठुलो भ्यालु लिनुस्, ठिक्कको भ्यालु लिनुस्। अब हेर्नुहोस् त, यो दुईटा माथि छोडिदिए, दुईटा तल लिदिए, मलाई प्रोपर के लाग्यो, ए भनेको यो लाग्यो, ए भनेको यो लाग्यो, त्यही भएर ए भनेको 70 लिए, मलाई इजी हुन्छ क्यालकुलेसन गर्न। अब कसैले सर मैले त 75 लिएर गरेको छु, गर्नुहोस्। कसैले सर 65 लिएर गरेको छु, गर्नुहोस्। जे लिएर गरे पनि तपाईँको एन्सर एउटै आउँछ, हात्तिनु पर्दैन। तर न धेरै ठुलो न धेरै सानो, बिचको भ्यालु लिँदाखेरि तपाईँको क्यालकुलेसन इजी हुन्छ। ओके ल भयो। अब हेर्नुहोस्, अब एक्स माइनस ए भनेको एक्स कति छ 60 माइनस ए गर्छौँ भनेको कति, ए भनेको 70, कति भयो त -10। ठिक छ, -10 लेख्यो, 65 माइनस 70 कति भइदियो त -5 लेखेँ। यो अघिकै मिन जस्तै भयो के, अघि जुन मिन निकालेको थियो नि हामी, त्यही जस्तै 2 र 3 टेबल एउटै जस्तो भयो के। यहाँ हेर्नुहोस् त, यो 70 आएको थियो मिन हो, किनभने मिन पनि हाम्रो त्यही आइदियो, एक्चुअल मिन पनि हामी 70 नै मानिदियो। अब सुन्दिनुहोस्, यो सर यो जति मिन आउँछ त्यही मान्नुपर्ने होइन। यहाँ हामीले यहाँ के भन्छौँ, पर्यो रेन्डमली हामीले सिलेक्सन गर्दाखेरि यो मिन र यो मिन म्याच भइसक्यो। त्यही भएर नत्र पनि यो 70 नै लिनुपर्छ जरुरी छैन, जति अर्को लिए पनि हुन्छ। त्यही भएर यो सर यो मिनै लिने हो, एक्चुअल मिन र अर्थमेटिक मिन एउटै हो कि होइन, त्यो भ्रममा नफस्नु होला, त्यो कन्फ्युजनमा नफस्नु होला तपाईँ। ठिक छ ल, त्यही भएर ल ठिकै छ। अब जे लिएको छौँ त्यहीबाट हामी गरिदिउँ, त्यहीबाट टेबल बनाइदिएको छु, केही छैन। ओके ल, अब यो भयो।
ठिक छ, -10 -5 0 अनि यहाँ 75 -70 गर्ने भने 5, 80 -70 गर्ने भने 10 अनि यसको सम कति त 0 +5 ले -5 खायो, +10 ले -10 खायो। माइनसलाई एक ठाउँमा गर्नुस्, प्लसलाई एक ठाउँमा गर्नुस् अनि जति आउँछ समेसन डी त्यो लेख्नु होला। अब यो हैन कि जहिले पनि समेसन डी को भ्यालु 0 आउँछ भन्ने कुरो छैन, यहाँ आइदियो, नो प्रब्लम। ठिक छ, समेसन डी को भ्यालु पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि आउन सक्छ, डिपेन्ड गर्छ तपाईको यो डाटामा। ठिक छ, अब समेसन डी स्क्वायर 10 को स्क्वायर 100, 5 को स्क्वायर 25, 0 को 0, 5 को 25, 10 यो गर्नुभयो भने समेसन डी स्क्वायर कति आयो 250 आयो, यो पनि आयो। अब हामी के लेख्छौं फर्मुला हामीलाई थाहा छ, we have के त स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टू समेसन एफ डी स्क्वायर अपन एन माइनस समेसन एफ डी अपन एन को होल स्क्वायर अनि स्क्वायर रुटमा। ठीक, एफ डी स्क्वायर कति आयो त यहाँ हेर्नुस् त 250 आयो, 250 आयो डिवाइड बाई स्मल एन है त, क्यापिटल एन हैन स्मल एन इन्डिभिजुअल हो है। 250 एन कति त 5 छ। ठीक, अनि यो कति एफडी कति त 0 अपन कति 5, योलाई पनि गर्नुभयो भने कति भयो त यहाँ हेर्नुस् त यो 0 यो पनि 0 आयो अनि यो 250 भनेको यो कति आयो त स्क्वायर रुट अफ 50 नै आयो भनेपछि 7.071 नै एन्सर आयो। ठीक छ, सबैको एन्सर एउटै आइरहेछ र प्लसमै आइराखेको छ, प्लसमै आउँछ र इक्वल नै आउँछ यो रुलले। अब त्यसपछि यो के भयो त डाइरेक्ट मेथड भयो, के भयो डाइरेक्ट मेथड, सरी सर्टकट मेथड, डाइरेक्ट मेथड हैन कि सर्टकट मेथड, सर्टकट मेथड सिम्पल। ल अब हामी के गर्छौं स्टेप डेभिएसन मेथड, स्टेप डेभिएसन मेथडबाट हेर्नुस् x जस्ताको त्यस्तै d डैश भनेको x माइनस a अपन h। अब a कोलाई a लाई यहाँ पनि 70 नै मानिएको छ, मानिदिएको छ। ठीक छ, a लाई 70 नै माने, ए भयो यो र h भनेको यसमध्ये के देखिरहेको छु भने 5 लियो पनि डिवाइड हुन्छ, 5 लियो पनि डिवाइड हुन्छ, 5 लियो पनि डिवाइड हुन्छ, 5 लियो पनि जान्छ, 5 लियो कमन फ्याक्टर h भनेको मैले 5 लिदिए। ठीक छ, तपाईले 10 पनि लिन पाउनुहुन्छ, केही समस्या छैन। ओके ल ठीक छ, अब कमन फ्याक्टर यति भयो। अब यहाँ के आयो त हेर्नुस् त x माइनस a अपन h भनेको x कति छ 60, a भनेको 70, यो कसरी निस्किरा छ हेर्नुस्, यो कसरी निस्किरा छ 60 माइनस 70 डिवाइड बाई 5 कति भयो त -10 अपन 5 -2 आयो, -2 आयो। 65 माइनस 70 डिवाइड बाई 5 कति आयो त हेर्नुस् त -5 अपन 5 कति भयो त -1 यसरी निकालेको हो हामी। ठीक छ, अब निकाल्नु भयो भने 2 ले खायो 1 ले खायो भनेको 1 प्लसमा -1 गयो, 2 प्लसमा -2 ले खायो, यो पनि 0 भयो। यो अब यसको d डैश को स्क्वायर गर्नुभयो भने 2 को स्क्वायर 4, 1 को 1, 0 को 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 र स्क्वायर जहिले पनि के हुन्छ पोजिटिभ नै हुन्छ, त्यो कुरो मैले बोलेको छु। 4 4 कति 8 9 अनि 1 10 भयो, समेसन d डैश स्क्वायर 10 समेसन d डैश 0। यहाँ हेर्नुस् यो 0 0 आएर इजी बनाइदिएको, नत्र भने यो 0 0 नै आउनु पर्छ जरुरी छैन। अब यहाँको फर्मुला के हो त, ल यहाँ मेटेर मैले त्यही फर्मुला लेख्दैछु। ठीक छ, अब यो फर्मुला के भइदियो त हेर्नुस् त, यो फर्मुला स्टेप डेभिएसन मेथडमा हामीले के गर्छौं त सिग्मा इक्वल टु स्ट्यान्डर्ड सिग्मा इज इक्वल टु समेसन एफ डी डैश स्क्वायर डिवाइड बाई एन माइनस समेसन एफ डी डैश अपन एन को स्मल एन को होल स्क्वायर, यो ब्रैकेट के स्क्वायर रुटमा हुन्छ सबै। ठीक छ, अब हेर्नुस् त स्क्वायर रुटमा कति d डैश को स्क्वायर 10 डिवाइड बाई 5 अनि यहाँ h पनि छुटिरहेछ है, बाहिर त यहाँ चाहियो नि त, यहाँ चाहियो 10 डिवाइड बाई 5 माइनस यो कति 0 डिवाइड बाई 5 अनि बाहिर त कति छ त
5 त एचको भ्यालु छँदैछ। 10 भनेको कति भइदियो त स्क्वायर, यो 2 भयो, 5 भयो अनि स्क्वायर रुट अफ 2 अनि यो गर्नु भने पनि कति आयो त यो पनि स्क्वायर रुट अफ 50 भनौँ अथवा 7.071 नै भन् त हैन र बाँकी भएन। आखिर त एउटै एन्सर आयो नि त। यहाँ जे डी ड्यास फरक आयो तर एन्सर एउटा आयो, डी फरक आयो तर एन्सर फरक आखिर एउटै आइरहेछ। फरक डी ड्यास अथवा डी फरक भए पनि एन्सर त एउटै आइरहेछ लास्टमा। सजिलो र गाह्रोको कुरो हो, टाइम कन्ज्युमिङ हुन्छ, कुनैमा डाटा ठुलो भइदियो भने टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर सकेसम्म तपाईँले सर्टकट र डाइरेक्ट मेथडमध्ये एउटा युज गर्नुहोस्, बेटर हुन्छ। ओके ल भयो, यही नै स्ट्यान्डर्ड डेभिएसन हो। आई थिङ्क तपाईँले बुझ्नुभयो। यदि तपाईँलाई अप्ठ्यारो हुन्छ भने त्यहाँ के गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यहाँ बुझिएन त्यहाँ बुझिएन बुझाउने फेरि प्रयास गरिन्छ। ओके ल हेर्नुहोस्, अब आजको लेक्चर यो स्ट्यान्डर्ड डेभिएसनको यही नै भयो। अब नेक्स्ट लेक्चरमा हामीले डिस्क्रिट सिरिजको क्याल्कुलेसन गर्छौँ, त्यसपछि हामीले थर्ड लेक्चरमा कन्टिन्युअस सिरिजको गर्छौँ। ओके ल हेर्नुहोस्, डिस्क्रिट सिरिजको अब हामी नेक्स्ट भिडियोमा गरौँ। हस् आजको लागि यति नै, थ्याङ्क यू।